प्रतिसर्ग पर्व भविष्य महापुराण अंतर्गत प्रतिसर्ग पर्व को द्वितीय खंड में हिजो हमें स्वामी सेवक को परस्पर भक्ति को आदर्श संबंध में चर्चा ग्यौं। राजा रूपसेन तथा वीरवर को प्रसंग सुन्यौं र ब्राह्मण पुत्री महादेवी को प्रसंग भी सुन्यौं। तत्पश्चात अब समान वर्ण में विवाह किन गर्नुपर्छ भन्ने समान वर्ण को विवाह को औचित्य संबंध में प्रकाश गर्दै त्रिलोक सुंदरी को कथा सुनाउनुहुन्छ यहाँ सुतजी। सौनका आदि ऋषिगणहरूलाई विक्रम बेताल सम्वादका रूपमा विक्रम आदित्य र बेताल बीच बैताल सोच्छ राजन अर्को एउटा प्रसङ्ग सुनाउन चाहन्छु। चम्पापुरी नाम गरेको प्रसिद्ध नगरी भागलपुरी नाम गरेको प्रसिद्ध नगरी थियो। चम्पकेश नामको बलवान धनुर्धारी राजा जसकी रानीको नाम थियो सुलोचना र सुलोचना एवं चम्पकेश नाम गरेका राजाबाट त्रिलोक सुन्दरी नाम गरेकी कन्या उत्पन्न भइन् जसको मुख चन्द्रमा समान आँखी बहु धनुषको प्रत्यञ्जा समान नेत्र मृग समान तथा शब्द कोइलीको समान थियो। ती बालाले देवतासँग पनि विवाह ती जो बाला थिइन् जो कन्या थिइन् तिन तिनीसँग देवताहरू पनि विवाहित गर्न लालसा राख्थे कि यी कन्यासँग हाम्रो विवाह भए हुन्थ्यो। देवताहरूले समेत यस्तो चाहना राख्ने स्वयंवरमा लोक विष्णु सबै राजा देवराज इन्द्र वरुण कुबेर धर्मराज एवं यी सबै देवता पनि मनुष्यको शरीर धारण गरेर आए। तिनमा इन्द्रदत्तले कन्याका पिता चम्पकसँग भन्छ हे राजन म सबै शास्त्रहरूमा कुशल छु रूपवान एवं मनोरम छु अत हजुरकी पुत्री मलाई समर्पित गर्नुहोस् भन्दा धर्मदत्त भन्छन् हे राजन म धनुर्विद्यामा कुशल एवं मनोरम छु मलाई आफ्नी कन्या समर्पण गर्नुहोस्। तेस्रा राजा के भन्छन् भन्दा तेस्रा जो युवराज आएका थिए ती कन्यासँग विवाह गर्न त्रिलोक सुन्दरीसँग विवाह गर्न भनेर आएका थिए तिनले के भन्छन् भन्दा मेरो नाम धनपाल हो म सबै प्राणीहरूको भाषा जान्दछु बुझ्दछु गुणवान एवं रूपमान रूपवान पनि हुनुहुन्छ मलाई आफ्नी कन्या समर्पण गर्नुहोस्। र चौथो आएका के भन्छन् भन्दा हे राजन म सर्वकला विशारद छु प्रतिदिन आफ्नो कला प्रदर्शन गरेर मात्र मैले आफ्नो उद्योगबाट पाँच रत्न प्राप्त गर्छु पुण्यका लागि प्रथम रत्न होमका लागि द्वितीय रत्न आत्माका लागि तृतीय रत्न पत्नीका लागि चतुर्थ रत्न र शेष अन्तिम रत्न भोजनका लागि व्यय गर्छु। यहाँ धन कसरी बाँड्नुपर्छ भनेर पनि सिकाउँदैछ वेतालले कि कमाएको धनबाट एक भाग पुण्यका लागि मठ मन्दिर निर्माण गर्न अन्न क्षेत्र स्थापना गर्न भगवान् नरसिंहदेवको मन्दिर भूकम्पले भत्काएको छ पुनर्निर्माण गर्नु छ अन्त पनि यस्तै विविध हाम्रा सांस्कृतिक धरोहरहरू हाम्रा धार्मिक धरोहरहरू मठ मन्दिरहरू अनि गुरुकुल आदि छन्। गुरुकुलहरूका लागि श्री रूपानुगा परा विद्यापीठ जो नरसिंहधाममा छ भगवान् नरसिंहदेवको सान्निध्यमा 43 जना विद्यार्थीहरू छन्। यस्ता स्थलहरूमा कि जहाँबाट पुण्य र धर्म दुवैको लाभ हो यस्तो ठाउँमा एक भाग अर्थ छुट्याउनुपर्छ आफ्नो कमाइबाट र द्वितीय रत्न होम होमादिका लागि पञ्चयज्ञका लागि अतिथि सत्कारका लागि पितृ आदि होमका लागि दैव आदि देवता सम्बन्धी पूजन यजन आदिका लागि एक भाग आत्माका लागि तृतीय रत्न भनेको बचत कि कहिले कुनै बेला समस्या पर्न सक्छ स्वयं कल्याणका लागि र तत्पश्चात पत्नीका लागि चतुर्थ अर्थात् घर गृहस्थी चलाउनका लागि एक भाग र एक भाग भोजनका लागि छुट्याउनुपर्छ। यस प्रकार कमाएको भाग पाँच भाग लगाउनुपर्छ। यस प्रकार यस म धर्मात्मा भएका कारण हजुरकै कन्या मलाई समा समर्पण गर्नुहोस्। यो सुनेर राजा बडो आश्चर्यमा परेर कन्या कसलाई दिउँ केही निश्चय गर्न सकेनन् र ती त्रिलोक सुन्दरीलाई नै सोधे कि कसलाई कोसँग जान चाहन्छौ तिमी यी चारजनाले नै तिम्रो हात माग्न आएका छन् यीमध्ये तिमीलाई को ठिक लाग्छ भन्दाखेरि कन्या लज्जावश लजाएर केही पनि बोलिनन्। तत्पश्चात बैताल राजा विक्रमादित्यलाई सोध्छ हे राजन कन्या कसलाई समर्पण गर्न ठिक होला भन्दा राजा भन्छन् हे रुद्र किङ्कर रूपवती कन्या त्रिलोक सुन्दरी धर्मदत्तका लागि योग्य छिन् किनभने
इन्द्रदत्त वेदादि शास्त्रको ज्ञाता अथवा वर्णले द्विज अनि भाषा जान्ने धन धान्यको विस्तार गर्ने धनपाल वाणिक वैश्य हो। तृतीय जो कलाविद एवं रत्नको व्यापार गर्छ त्यो शूद्र हो र बैताल। श्रवणका लागि नै कन्या योग्य हुन्छन् अथवा धनुवेर शास्त्रमा निपुण धर्मदत्त। वर्णले क्षेत्रीय भएका कारण क्षेत्रीय कन्याको विवाह धर्मदत्ताका साथ गर्यो भने तिनको गृहस्थी ठिक हुन्छ, राम्रोसँग गृहस्थी चल्छ। यस प्रकार भने पछाडि अब बैताल पुनः राजासँग भन्छ, हे राजन, प्राचीन कालमा रमणीय पुण्यपुर नगरमा धर्मवल्लभ नाम गरेका एकजना राजा राज्य गर्ने गर्दथे। तिनको एक मन्त्री थिए सत्यप्रकाश नाम गरेका। सत्यप्रकाशकी पत्नी थिइन् लक्ष्मी। एक समय राजा धर्मवल्लभले मन्त्रीसँग भने, मन्त्रीवर, आनन्दका कति भेदहरू छन् यो मलाई बताओ भन्दा, मन्त्री सत्यप्रकाशले आनन्दका भेदहरू बताउँछन्। आनन्द चार प्रकारका छन्, ब्रह्मानन्द अनि त्यस पछाडि विषयानन्द, धर्मानन्द र शिवानन्द। ब्रह्मचार्य आश्रमको जो आनन्द छ त्यसलाई ब्रह्मानन्द भनिन्छ, गृहस्थ आश्रमको जो आनन्द छ त्यसलाई विषयानन्द भनिन्छ। ब्रह्मचार्य आश्रमको आनन्द ब्रह्मानन्द जो सर्वश्रेष्ठ छ, गृहस्थ आश्रमको विषयानन्द मध्यम छ, अनि वानप्रस्थ जीवनको धर्मानन्द सामान्य हुन्छ, किनभने वानप्रस्थ आश्रम अलिक कठोर तपस्या युक्त हुन्छ। र सन्यासमा जो शिवानन्द प्राप्ति छ त्यो आनन्द उत्तम उत्तम छ, सबैभन्दा उत्तम छ। यिनमा पनि यी चार प्रकारका आनन्दमध्येबाट गृहस्थ आश्रमको जो विषयानन्द छ त्यो स्त्री प्रधान छ, किनभने गृहस्थ आश्रमका लागि स्त्री बिना गृहस्थ आश्रम नै हुन सक्दैन। यस प्रकार सुने पछाडि राजा आफ्ना लागि कुशल कन्याको खोजीमा भनेर धर्मपरायण स्त्री पत्नी खोजीका लागि भनेर अनेक देशहरूमा गए, तर मनोअनुकूल पत्नी प्राप्त भएनन्। तब आफ्नो मन्त्रीसँग भन्छन्, मेरो अनुकूल कोही पत्नी कोही स्त्री मेरा लागि हुने, मेरो अनुकूल धर्माचरण गर्ने कोही स्त्री खोजेर ल्याऊ भन्दाखेरि मन्त्री विभिन्न देशमा गए, कहीँ पनि राजाको लागि योग्य स्त्री नमिले पछाडि सिन्धु देशमा आएर समुद्रतर्फ जाँदै सबै श्रेष्ठमा सबै तीर्थमा श्रेष्ठ समुद्रलाई मन्त्री सत्यप्रकाश प्रार्थना गर्छन्। सबै रत्नका आलय सिन्धु देशका स्वामी हजुरलाई नमस्कार छ, हे शरणागत वत्सल, हजुरको शरणमा आएको छु। गङ्गा आदि ननिका नदीका स्वामी जलादेश, सम्पूर्ण गङ्गा आदि गएर मिसिने त समुद्रमै हुन, हजुरलाई नमस्कार गर्छु मेरा राजाका लागि। हाम्रा राजाका लागि उत्तम स्त्री रत्न प्रदान गर्नुहोस्, यस्तो यदि तपाईँले गर्नुभएन भने म आफ्नो प्राण अर्पण गर्छु यही समुद्रमा डुबेर। यस प्रकार भने पछाडि नदीपति सागरले स्तुति सुनेर प्रसन्न भएर जलमा विद्रुमको अनेक पत्ता भएको मुक्त रूपे फलले समन्वित एक वृक्ष प्रकट गर्नुभयो, जसको माथि मनोरम सुकुमारी सुन्दर कन्या स्थित थिइन्। केही क्षणमा हेर्दै हेर्दै ती कन्या वृक्षसहित पुनः जलमा लिन भइन्। यो देखेर अतिशय आश्चर्यचकित भएर मन्त्री सत्यप्रकाश पुनः राजाको घरमा आएर राजालाई सारा प्रसङ्ग सुनाए। दुवैजना अब राजा र मन्त्री नै समुद्रको किनारमा आए। दुवैजना समुद्रको किनारमा आएर राजाले मन्त्री समान नै ती कन्याको दर्शन गरे, तर कन्या हेर्दा हेर्दै देख्दा देख्दै पूर्ववत जलमा प्रविष्ट भइन्। यो अद्भुत दृश्यलाई देखेर राजाले समुद्रसँग प्रश्न गर्छन् कि हे वरानन, ए हे समुद्रदेव, यी कन्या कस प्रकार फेरि समुद्रमा प्रवेश गरिन् यो बुझ्नु पर्यो भनेपछि समुद्रले मार्ग प्रशस्त गर्छन् र राजा पनि समुद्रमा प्रविष्ट भएर तिनै कन्याका साथमा पाताल लोक पुगे। मन्त्री चाहिँ फर्केर आए। राजा भन्छन्, एवरानन, म तिम्रो लागि यहाँ आएको हुँ, गन्धर्व विवाहबाट मलाई प्राप्त गर्यो। त्यति भने पछाडि ती कन्या हाँस्दै भन्छ, नृपश्रेष्ठ, जब कृष्ण पक्षको चतुर्दशी तिथि आउँछ तब म देवी मन्दिरमा आएर तिमीसँग भेट्नेछु। यति भने पछाडि राजा कृष्ण चतुर्दशीको दिन हातमा तरवार लिएर देवीकी मन्दिरमा गएर बसे। त्यो कन्या राजाभन्दा अगाडि नै देवी मन्दिरमा पुगेकी थिइन्। त्यस समय भगवान नाम गरेको ठुलो राक्षस आएर कन्याको कन्यालाई स्पर्श गर्न चाह्यो, कन्यालाई समात्न चाह्यो। त्यही समय
राजा क्रोधान्त भएर क्रोधले तिल मिलाएर गर त्यो राक्षसलाई बकवाहन नाम गरेको राक्षसको वध गरिदिए। त्यो राक्षसको शिर तरवारले काटे पछाडि ती कन्यासँग राजा प्रश्न गर्छन्, हे भामिनी सत्य मलाई बताऊ तिमी को हौ र यो को थियो, यहाँ कसरी आयो भन्दा म विद्याधरकी कन्या हुँ, मेरो नाम मधवती हो, म आफ्नै पिताजीकी प्रिय कन्या थिएँ, प्रिय छोरी थिएँ। एक समय म वनमा घुम्दै गर्दा घुम्दै फिर्दै गर्दाखेरि माता पिताको घरमा समयमा भोजनको समयमा पुगिन, भोजनको समय व्यतीत भइसके पछाडि बुझेँ भगवान् श्रीहरिलाई समर्पण गरेको भजन महाप्रसादलाई कहिले पनि कुराउनु हुँदैन, पर्खाउनु हुँदैन, कि भगवान्को महाप्रसाद प्राप्त भए पछाडि सबभन्दा पहिले भगवान्को महाप्रसादलाई ग्रहण गर्नुपर्छ। ए प्रसादलाई चाहिँ प्रसादको समयमा म ठिक समयमा नपुगेका कारण पिताले जब ध्यानद्वारा सारा वृत्तान्त बुझ्नुभयो, मलाई श्राप दिनुभयो कृष्ण चतुर्दशीको दिन तिम्रो राक्षससँग विवाह होस् भनेर, कि तिमीले राक्षस जस्तै वृत्ति अप्नायौ, भगवान्को प्रसाद यहाँ प्रसादलाई कुराएर प्रसादलाई पर्खाएर तिमी जङ्गलमा घुम्दै थियौ, त्यहाँको मनोरम आदि दृश्यमा व्यस्त भयो र भगवान्को प्रसादलाई तिमीले अपहेलना गरेका कारण यो राक्षस वृत्ति भयो, राक्षस स्वभाव भयो, यसकारण राक्षसले तिम्रो पाणी ग्रहण गर्नेछ, विवाह हुनेछ, यस प्रकार श्राप जब प्राप्त भयो मैले पिताजीसँग रुँदै प्रश्न गरेँ यो श्रापबाट मैले कहिले मुक्ति प्राप्त गर्छु भन्दाखेरि जब कृष्ण चतुर्दशीमा कुनै राजाले आएर तिम्रो वरण गर्यो भने तिम्रो श्रापको निवृत्ति हुन्छ र आज हजुरको अनुग्रहले म श्रापबाट मुक्त भएँ, हजुरको आज्ञा पाएर अब म आफ्नो पिताको घर जान चाहन्छु, यो सुने पछाडि राजा तिमी मेरो घरमा हिँड र मसँग विवाह गर, यस पश्चात म तिमीलाई तिम्रो पिताको घर लिएर जानेछु। राजाको कुरा सुनेर राजाको महलमा गइन्, राजाले विवाह भयो र राजाको नगरमा महान उत्सव आदि मनाएर राजासँगै रहन लागिन्। ती दुईबाट एक सुन्दर कन्या पनि भइन्। केही समय पश्चात एकाएक मन्त्री तपस्या गर्दै गर्दा आफ्नै शरीरबाट अग्नि प्रकट भएर मरे, सत्यप्रकाश नाम गरेका मन्त्री, जो मन्त्रीले कन्या खोजिदिएका थिए। अनि बैताल राजालाई प्रश्न गर्छन्, हे राजा त्यो मन्त्री किन मरे, के रहस्य छ यसको पछाडि भन्दा राजा विक्रमादित्य भन्छन्, मन्त्री सत्यप्रकाश राजाका परम हितैषी मित्र र प्रजाका पनि हितैषी थिए, उनको समुद्योगले राजालाई श्रेष्ठ मधवती नाम गरेकी विद्याधर कन्या रानीको रूपमा प्राप्त भइन्। तर मधवतीसँग विवाह गरे पछाडि मन्त्री सत्यप्रकाशले देखे कि राजा मधवतीलाई प्राप्त गरे पछाडि राजा बिस्तार विलासी हुँदै जाँदैछन् र प्रजाहरूको उपेक्षा गर्न लागे, विषय राजाले राज्यको सर्वनाश गर्छन्, राज्यको विनाशको कारण बन्छन्, जो विषय भोगमा लिप्त छन्, जो भोग विलासमा लाग्छन्, त्यस्ता शासकहरूले राज्यलाई विनाशै गरेर सकाउँछन्, दिन रात विषय सुखमा लिप्त रहेका कारण अब शीघ्र नै यो राज्यको विनाश हुन्छ, किनभने जब राजा विषय एवं स्वार्थी बन्छन् तब राज्यको नाश हुन्छ, यस्तो स्थितिमा मेरा सारा मन्त्रणाहरू पनि व्यर्थ सिद्धि हुन्छन्, अत राज्यको विनाश म आफ्नो आँखाले देख्न सक्दिनँ, त्योभन्दा पहिले म आफ्नो प्राण उत्सर्ग गर्छु, यति सोचेर सत्यप्रकाशले आफ्नो प्राण परित्याग गरे। यदि शासकका कारण राज्य पतनको मार्गतर्फ लाग्दैछ भने मन्त्रीहरूले यस प्रकार पद मात्र होइन शरीर नै त्याग्ने प्राणै त्यागदिने गर्थे, कि म जीवित रहँदा रहँदै मेरो राष्ट्रमा गलत भएको प्रजाहरूको अधोन्नति अधोपतन भएको राज्यको अधोपतन भएको म कसरी हेर्न सक्छु, यसकारण म राज्यको पतनभन्दा अगाडि आफ्नै प्राण उत्सर्ग गरिदिन्छु, यस्तो सोचेर सत्यप्रकाशले आफ्नो प्राण त्यागे। अब यहाँ त राज्यको पतन आफै मन्त्री भएर साक्षी बसेर हेर्छन् न, त्यो पद पनि त्याग्दैनन्, प्राणको त कुरै छोडौँ। र जब कलियुग बढ्दै जान्छ शासकहरू विलासी हुँदै जान्छन्, साइकल चढ्ने हैसियत नभएकाहरूलाई हेलिकप्टर चाहिन्छ,
आफ्नो कमाई धमाईलाई थियो, कमाई धमाईले हुनु पर्थ्यो भने साइकल चढ्ने पनि जसको हैसियत थिएन तिनलाई अब हेलिकप्टर चाहिन्छ। शासक त्यस्ता छन्। अनि तिनका मन्त्रीहरू कस्ता हुन्छन्? यहाँ हेर्नुहोस्, सत्यप्रकाश जस्ता मन्त्री थिए जसले राज्यको अधोपतन सुरु भयो, अब हाम्रा शासक विलासी हुन लागे। यी विलासी शासक, विषयभोगी शासक, यिनको राज्य अब पतन हुन्छ। राज्य पतन भएको देख्नुभन्दा म बरु प्राण उत्सर्ग गर्छु भनेर विचार राखेर उनले प्राण त्यागिदिए। तर अहिले शासक कस्ता हुन्छन्? जब कलियुग बढ्दै गयो, कलियुग छिप्पिँदै गयो, शासक कस्ता हुन लागे, मन्त्री कस्ता हुन लागे? राज्य शोषण गरेर, सबैलाई लुटेर, प्रजाको जति अधोपतन होस्, राज्य जतिसुकै अधोपतन होस्, बस आफ्नो कुर्सी बाँच्नुपर्छ। बाँचिन्झेल प्रजाको, जनताको शोषण गरेर कुर्सीमै मर्न पाऊँ, मन्त्री हुँदाहुँदै मर्न पाऊँ, यस्तो भाव कलिको सङ्केत। यस प्रकार बैताल पुनः भन्छन्, हे राजन, चुडापुर नाम गरेको रमणीय नगरमा चुडामणी नामको एउटा राज्य राजा राज्य गर्दथ्यो। अनि विशालाक्षी नाम गरेकी थिए, पतिव्रता पत्नी थिइन्। रानीले पुत्रको कामनाले भगवान् शङ्करको आराधना गरिन् र भगवान् शङ्करको कृपाले कामदेव समान सुन्दर पुत्र भयो, जो देवताहरूको अंशबाट सम्बोध भएको नाम हरिस्वामी राखियो। सबै सम्पत्तिबाट समन्वित त्यो हरिस्वामी पृथ्वीमा देवता समान सुखभोगमा लागेको थियो। देवल मुनिको श्रापले एक देवाङ्गना थिइन्, मनुष्य रूपमा रूप लावण्यका नामले उत्पन्न भएर राजकुमार हरिस्वामीकी पत्नी भइन्। एक समय यति सुन्दरीले आफ्नो प्रसादमा आफ्नो घरमा आनन्दपूर्वक शैयामा शयन गर्दै थिइन्। त्यस समय शुकल नाम गरेको एक गन्धर्व आएर प्रगाढ निद्रामा निमग्न ती रानीको अपहरण गर्यो, ती रानीलाई लिएर गयो। जब हरिस्वामी उठेर हेर्छन् पत्नीलाई नदेखेर, पत्नीलाई खोज्न लाग्छन्, नभेटे पछाडि व्याकुल भएर सारा नगर छोडेर वनमा गयो र सबै विषयको परित्याग गरेर भगवान श्रीहरिको ध्यानमा लीन भयो एवं भिक्षावृत्तिको आश्रय ग्रहण गरेर सन्यास समान जीवन बिताउन लाग्यो। एक दिन राजा हरिस्वामी भिक्षा माग्नका लागि ब्राह्मणको घरमा गएको, ब्राह्मणले प्रसन्नतापूर्वक खिर बनाएर दिए। खिरको पात्र लिएर त्यहाँबाट स्नान गर्न भनेर गयो, बट वृक्षमा राखेको थियो नदीमा स्नान गर्न भनेर। यसो बरको वृक्षमा त्यो खिरको कचौरो राखेर, रा, भिक्षाटनबाट आएको खिरको कचौरो राखेर रा, स्नान गर्न भनेर नदीमा प्रवेश गर्यो। त्यसै समय कतैबाट सर्प आयो र मुख डुबायो, त्यही खिरमा मुख डुबायो। ती हरिस्वामी स्नान गरेर खिर खान लागे त विषको प्रभावले बेहोस हुन लागे, कि विषको प्रभाव शरीरमा देख्न लाग्यो। दौडदै ब्राह्मणको घरमा गएर भन्छन्, हे दुष्ट ब्राह्मण, तिमीले दिएको विषमय खिर खाएर म मर्दैछु, अब विषको प्रभाव शरीरमा देखिँदैछ, यसकारण तिमीलाई ब्रह्महत्याको पाप लाग्छ, यो भनेर त्यहीँ मर्यो र तपस्याका प्रभावले शिवलोक प्राप्त भयो। राजासँग बैतालले प्रश्न गर्छन्, ब्रह्महत्याको पाप कसलाई लाग्ने हो यसमा? त्यो आफैलाई लाग्ने हो कि ध्यान नगरी विचार नगरी खाएको भएर सर्पलाई लाग्ने हो कि? बिचरा ब्राह्मणलाई त थाहा पनि छैन केही, कसलाई लाग्नुपर्छ भन्दा राजा भन्छन्, विषधर नागले अज्ञान वा स्वभावत त्यो पायसमा जुठो हालेको, अत ब्रह्महत्याको पाप त्यो सर्पलाई त लाग्ने कुरै भएन, त्यो नागलाई त राख्ने लाग्ने कुरै भएन। किन? एक त उसमा यस्ता कुराको ज्ञान छैन, अर्को स्वभाव त अब दुध देख्यो खानलाई मुख डुबायो, उसको के दोष? अब सन्यास बुभुक्षित था, ऊ भिक्षा माग्न ब्राह्मणको घरमा आएको थियो। ब्राह्मणले अतिथि देव स्वरूप मानेर अतिथि धर्मको पालन गर्दै कुल धर्मको अनुकूल भिक्षा दिएको हो, श्रद्धाले खिर बनाएर सन्यासीलाई निवेदित गरेको हरिस्वामीलाई। अब यस्तोमा ब्रह्महत्याको भागी कसरी बन्ने ब्राह्मण? किनभने उसले त अतिथि यज्ञको परिपूर्ण पालन गरेको, घरमा अतिथि आए पछाडि तिनको सत्कार गर्नु गृहस्थ धर्म हो।
यदि त्यो विष मिलाएर अन्न दिएको भए उसलाई ब्रह्महत्याको पाप लाग्थ्यो, तर अतिथिको यदि अतिथिको अपमान गरेको भए पनि ब्रह्महत्या समान पाप लाग्थ्यो, अथवा विष मिलाएर दिएको भए पनि ब्रह्महत्याको पाप लाग्थ्यो, तर दुइटै उसले गरेको होइन, अतिथिको सम्मान पनि गरेको र विष नमिसाएको राम्रो खिर नै दिएर पठाएको, अत ब्राह्मणलाई पनि ब्रह्महत्या लाग्दैन। अब बाँकी रह्यो सन्यासी, शुभाशुभ कर्मको फल त भोग्नै पर्छ, त्यो सन्यासी कुनै जन्मान्तरीय कर्मवश कालको प्रेरणाले स्वत मरेको, किनभने पायस त निमित्त भएको उसका लागि, के का लागि निमित्त त कालक्रमअनुसार वैराग्यले युक्त भएर त घर छोडेको होइन, स्वास्नी हराइन् भेट्न नसकेर, कामेच्छा त्यो पूर्ति नभएर वाक्क दिक्क संसार यस्तै रहेछ, श्रीमती पनि फेला पार्न सकेन भनेर वाक्क दिक्क भएर छोडेको, मर्कट वैराग्यले छोडेको, घाटे वैराग्यले। कि वैराग्य दुई प्रकारका हुन्छन्, एउटा युक्त वैराग्य सबै थोक हुँदा हुँदै पनि अनासक्त रहनु, कि कुनै विषयप्रति आसक्त छैनन्, जस्तो पाँच पाण्डवहरू त्यस्तै गरी अम्बरीष महाराज, सारा त्रैलोक्यको राज्य छ तर पनि अम्बरीष जस्तो वैरागीको होला, कि एउटा दुर्वासा जसले तिनै अम्बरीषलाई मार्नका लागि भनेर राक्षसी प्रकट गर्ने दुर्वासालाई भोजन गराउन भनेर द्वारमा पर्खेर बसेका थिए वर्ष दिनसम्म। पञ्च पाण्डव सारा राज्य राजकाज त्यागेर जसै भगवान् श्रीहरिले यो धराधम त्यागेर स्वधाम गमन गर्नुभयो, यस्तो खबर सुने पछाडि फर्केर पनि हेरेनन् कि ओहो यहाँ त मेरो यत्रो सम्पत्ति छ, छोडेर जाने कि नजाने भनेर। छोराहरू त छैनन्, नाति बाँकी छ, त्यो नाति बिचारा कलिलै बालकै छ, यत्रो राज्य त्यसले चलाउन सक्ला कि नसक्ला, हामीले यत्रो गरेर जम्मा गरेको सम्पत्ति हामी गएपछि लुट्दिने हुन् कि, त्यस्तो केही सोचेनन्, फर्केर पनि हेरेनन्, सबै निस्के। बाटोमा एक एक पाण्डवहरूको द्रौपदीबाट सुरु भएर अर्जुनसम्मको बाटोमै मृत्यु भयो, एउटाले पछाडि फर्केर यसँगै आएका छन् कि छैनन् भनेर पनि हेरेनन् वैराग्य। त्यस्तै परीक्षित जसै थाहा भयो ऋषिको श्रापले आजको सातौँ दिन मेरो मृत्यु हुन्छ, केही सोचेनन्, चटक्क सबै थोक छोडेर हिँडे। अब सात दिन बाँकी रहेछ, पाँच दिन जति यहाँ छोरा नातिहरूलाई उपदेश दिउँ, अंशभण्डा गरिदिउँ, भागभण्डा गरिदिउँ, अनि त्यस पछाडि हिँडौँला भनेर सोचेनन्, चटक्क सबै थोक छोडेर हिँडे। यो युक्त वैराग्य हो कि कुनै विषयप्रति आसक्त नै छैनन्। अब एक थरी वैराग्य हुन्छ, घर भूकम्पले भत्कायो, त्यही भूकम्पमा श्रीमती पनि च्यापिन्, अब छोरा बुहारीले खासै वास्ता गर्दैनन्, बरु सन्यासी भएर हिँड्छु, यो चाहिँ मर्कट वैराग्य, परिस्थितिले बनाएको वैराग्य। के नै बाँकी रह्यो अब त्याग्नलाई, सबै विषय वस्तुले आफूलाई त्यागेसी भएको वैराग्य, कि एउटा विषय त्यागेर वैराग्य हुन्छ, एउटा विषयले त्यागेर वैराग्य हुन्छ। अब यी राजालाई विषयले त्यागेर वैराग्य भएको थियो, तर पनि वैराग्य पश्चात यिनले जो आश्रम अनुसारको सन्यास धर्म चाहिँ सही सही ढङ्गले निभाएको भएर शिवलोक प्राप्त भयो, तर वास्तवमा ब्रह्महत्याको अधिकारी चाहिँ यिनै राजा हुनुपर्थ्यो। यस प्रकार तर त्यो तपस्याका कारण, इन्द्रियलाई संयमित गरेर वर्षौँसम्म साधना गरेका कारण यिनलाई पनि ब्रह्महत्या चाहिँ लागेन। यस प्रकार विक्रमादित्यको उत्तर सुनेर बैताल बडो खुसी भयो। तत्पश्चात फेरि बैताल, यो विक्रम बैताल संवादमा कलियुगमा के हुनेवाला छ सबै कुरा संज्ञात्मक रूपमा दिइएको छ, सबै विषय त चर्चा गर्न भ्याइन, म विशेष केही विषयहरू चर्चा गर्दैछु। तत्पश्चात जीवनदानको आदर्शका सम्बन्धमा प्रश्न गर्छन् रुद्रकिङ्कर बैताल, राजा विक्रमादित्यसँग फेरि प्रसङ्ग सुनाउँछन्। यहाँ प्रसङ्ग सुनाउने बहानामा विक्रमादित्यको परीक्षण गर्दै थिए, परीक्षा गर्दै थिए बैतालले, भगवान् शिवको आदेशले विक्रमादित्यको रक्षाका लागि बसेको बैताल हो, बडो बुद्धिमान थियो, यसका प्रश्न र प्रसङ्गले नै थाहा हुन्छ कि यो बैताल कति बुद्धिमान थियो। र केवल यो बैताल विक्रम वार्तालापको प्रसङ्गका आधारमा मात्र सारा न्यायशास्त्रहरू र नीतिशास्त्रहरू निर्माण भएका छ, कि न्याय कस प्रकार गर्नुपर्छ अनि नीति कस प्रकारको हुनुपर्छ, राजनीति, अर्थनीति, धर्मनीति, न्याय नीति,
यी चारै प्रकारका नीति कस प्रकार चल्नुपर्छ भन्ने सम्बन्धमा यही विक्रम बेताल संवादबाट प्रष्ट हुन्छ। हे महाराज, एक समयको कुरा हो, कन्या कुब्ज राष्ट्रमा दानशील सत्यवादी एवं देव पूजनमा तत्पर एक ब्राह्मण रहन्थे। प्रति ग्रहबाट प्राप्त द्रव्यको दान गर्ने गर्थे।